कुनै पनि अर्गनाइजेसनको सक्सेस र त्यसको फेलियरको एउटा सिंगल रिजन हुन्छ, त्यो हो डिसिजन। डिसिजन राइट छ भने राइट डाइरेक्सनमा हिँडेर सक्सेसलाई छुन सकिन्छ। यदि डिसिजन रङ भयो भने त्यसले फेलियरको बाटो देखाउँछ। डिसिजन मेकिङ भनेको एउटा साइन्स हो। यस साइन्सलाई सिकाउन फन्डामेन्टल अफ फाइनेन्स म्यानेजमेन्ट सब्जेक्टले हाम्रो धेरै हेल्प गर्छ। यस सब्जेक्टमा हामीले फाइनेन्स रिलेटेड डिसिजन कसरी लिने भन्ने बारेमा सिक्नेछौँ। त्यसैले यो सब्जेक्ट तपाईँको इक्जामको लागि मात्र होइन, यसले प्र्याक्टिकल लाइफमा पनि यसको धेरै इम्पोर्टेन्स रहेको छ। यस सब्जेक्टको भिडियोजमा म धेरै सर्ट एन्ड इजी तरिकाले कन्सेप्टलाई क्लियर गर्ने प्रयास गर्नेछु। यस भिडियोमा युज भएको पीडीएफ यदि तपाईलाई चाहिएको छ भने डिस्क्रिप्सनमा दिएको फेसबुक लिङ्कमा गएर त्यसलाई लाइक गर्नुहोस् र त्यसमा म पीडीएफ फाइल पोस्ट गर्नेछु र तपाईले त्यो पीडीएफ फाइल लिएर तपाईले आफ्नो सेल्फ स्टडी गर्न सक्नुहुन्छ। त्यसैले अब बढी टाइम वेस्ट नगरेर आजको हामी फर्स्ट च्याप्टर स्टार्ट गरौँ। च्याप्टर 1 इन्ट्रोडक्सन। यस च्याप्टरमा हामीले फाइनेन्शियल म्यानेजमेन्टको कन्सेप्ट, फाइनेन्शियल म्यानेजमेन्टको इम्पोर्टेन्स, यसको फङ्सनलाई डिस्क्राइब गर्नेछौँ, यसको गोल्सको बारेमा र प्रफिट म्याक्सिमाइजेसन, वेल्थ म्याक्सिमाइजेसनको डिफ्रेन्स बिट्विन, अर्गनाइजेसन स्ट्रक्चर अफ फर्म, सीएफओ को रोल के छ, रेस्पोन्सिबिलिटी के, एन्ड करियर अपर्च्युनिटी अफ फाइनेन्स। तर यस भिडियोमा हामीले कन्सेप्ट, इम्पोर्टेन्स, यसको फङ्सनको बारेमा मात्र सिक्नेछौँ। ओके, तो सबैभन्दा पहिले यसको कन्सेप्ट, फाइनेन्शियल म्यानेजमेन्टको कन्सेप्ट। फाइनेन्शियल म्यानेजमेन्टको कन्सेप्ट बिजनेस फाइनेन्स। बिजनेस फाइनेन्स भनेको के हो त? मनी रिक्वायर्ड फर क्यारिङ आउट द बिजनेस एक्टिभिटिज। बिजनेस एक्टिभिटिज गर्नको लागि के चाहियो त? मनीको रिक्वायरमेन्ट चाहियो। ओके, मनी चाहियो, मनी हुन्छ भने मात्र के हुन्छ? बिजनेस रन गर्छ। ओके, यसैलाई के भनिन्छ? बिजनेस फाइनेन्स भनिन्छ र यसको म्यानेजमेन्टलाई के भनिन्छ? फाइनेन्शियल म्यानेजमेन्ट भनिन्छ। फर्स्ट इयरमा हामीले प्रिन्सिपल अफ म्यानेजमेन्ट पढ्यौँ, जसमा अर्गनाइजेसनको गोललाई कसरी बनाउने, हैन, अर्गनाइजेसनको गोललाई कसरी बनाउने त्यसको एप्लिकेसनको बारेमा पढ्यौँ। सेकेन्ड इयरमा ह्युमन रिसोर्सेस म्यानेजमेन्ट, ह्युमन रिसोर्सेसको एक्विजिसन कसरी गर्ने, त्यसको एप्लिकेसन कसरी गर्ने बारेमा हामीले सिक्यौँ। यसमा हामीले फाइनेन्स, ओके, फाइनेन्सको एक्विजिसन र त्यसको एप्लिकेसन कसरी गर्ने बारेमा हामीले सिक्नेछौँ। The financial management refers to the strategic planning, organizing, directing and controlling of financial undertaking. Strategic प्लानिङ हो फाइनेन्शियल म्यानेजमेन्ट, स्ट्र्याटेजिक प्लानिङ हो। तपाईँ मानौ एउटा अन्टरप्रेन्योर हुनुहुन्छ र बिजनेस स्टार्ट गर्न गइराख्नु भएछ। ओके, त बिजनेस स्टार्ट गर्दा तपाईँलाई आइडिया चाहिएको छ र त्यो आइडियालाई एचिभ गर्नको लागि, ओके, त्यो गोल बनाउनुहुन्छ र त्यो गोललाई एचिभ गर्नको लागि के चाहियो त? फन्ड चाहिएको छ। त्यो फन्ड कति चाहिएको छ र कहाँबाट ल्याउने भन्ने बारेमा फर्स्टमा के गरिन्छ? त्यसको प्लानिङ गरिन्छ। ओके, त्यसपछि अर्गनाइजिङ गरिन्छ फन्डलाई। अब तपाईँले फिक्स गर्नुभयो कि फन्ड मेरो कति हुन्छ र कहाँबाट ल्याउँछु, र त्यसपछि अर्गनाइज गर्नुहुन्छ कि कुन कुन काममा मलाई कति कति फन्ड चाहिएको हो, त्यसलाई के गर्नुहुन्छ? बजेटिङ गर्नुहुन्छ। त्यसपछि अब डाइरेक्टिङ गर्नुहुन्छ। ओके, कहाँ कति खर्च हुन्छ, कसरी गर्नुहुन्छ, सबैलाई अर्डर दिने हो, होइन? अब त्यसलाई डाइरेक्टिङ गर्ने, त्यो फन्ड कहाँ कहाँ कति कति युज हुन्छ, कसलाई कति त्यसको ओके, त्यसको कति युज हुन्छ, त्यसलाई के गर्ने हो? डाइरेक्टिङ गर्ने। त्यसपछि कन्ट्रोल गर्ने, कहाँ आउटफ्लो बढी भइरहेको छ त्यसलाई कन्ट्रोल गर्ने, कहाँ बढी हुनुपर्ने त्यसलाई यसलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। ओके, फाइनेन्शियल म्यानेजमेन्ट के हो? प्लानिङ, अर्गनाइजिङ, डाइरेक्टिङ एन्ड कन्ट्रोलिङ के को त? फाइनेन्सको। ओके, र फाइनेन्शियल म्यानेजमेन्टले दुईवटा कुराको स्टडी गर्छ। एउटा त फर्स्टमा प्रोक्युरिङ अफ फन्ड, त्यसपछि इफेक्टिभ युज अफ, ओके, यसको इफेक्टिभ युज, युटिलाइजेसन भनेको चाहिँ अब कम्पनीलाई स्टार्ट गर्न वा कम्पनीलाई बढाउन, कम्पनीको बिजनेस, ओके, बिजनेसलाई बढाउनको लागि के चाहिएको हुन्छ त? फन्ड चाहिएको हुन्छ। फन्डलाई कहाँबाट ल्याउने भन्ने बारे त्यसलाई के भनिन्छ? प्रोक्युरिङ अफ फन्ड भनिन्छ। ओके, यो चारवटा सोर्सेसबाट ल्याउन सकिन्छ। फर्स्ट, इक्विटी सेयर। इक्विटी सेयर भनेको चाहिँ अब कम्पनीको केही सेयरलाई बेचेर, ओके, कम्पनीको केही सेयर बेचेर त्यसलाई के गर्न सकिन्छ? फन्डलाई जम्मा गर्न सकिन्छ। सेकेन्ड हुन्छ डिभेन्चर। डिभेन्चर भनेको चाहिँ पब्लिक लोन हो। डिभेन्चरलाई तपाईँले इस्यु गर्यो भने पब्लिकले तपाईँलाई डिभेन्चरलाई किनेर त्यसमा के हुन्छ? तपाईँले लोन दिन्छ र तपाईँले के गर्नुपर्छ? त्यसको इन्ट्रेस्ट पे गर्नुपर्छ। डिभेन्चरको इन्ट्रेस्ट पे गर्नुपर्ने हुन्छ। थर्ड हो ब्याङ्किङ। ओके, ब्याङ्कबाट लोन लिन सकिन्छ। ओके, ब्याङ्कमा लोन लिन सकिन्छ। ब्याङ्कको जति पनि फर्मालिटीहरू छ त्यसलाई पुरा गरेर त्यसलाई ब्याङ्कमा चाहिँ इन्ट्रेस्ट पे गर्नुपर्छ। ओके, यसको इन्ट्रेस्ट पनि फिक्स हुन्छ र इन्ट्रेस्टलाई पे गर्ने, ओके, त्यहाँबाट ब्याङ्कबाट पनि के गर्न सकिन्छ? ब्याङ्कबाट पनि
फन्डलाई रेज गर्न ल्याउन सकिन्छ। त्यसपछि के हुन्छ इन्टरनेसनल फन्ड। इन्टरनेसनल फन्ड भनेको इन्टरनेसनल इन्भेस्टरहरूलाई ओके इन्टरनेसनल इन्भेस्टरहरूले के गर्छ डेभलपिङ कन्ट्रीमा बढी इन्भेस्ट गर्न चाहन्छ किनभने यहाँ प्रफिट म्याक्सिमाइजेसनको धेरै चान्सेस हुन्छ, त्यही भएर चाहिँ के हुन्छ यहाँ बढी इन्भेस्ट गर्न चाहन्छ। त्यसैले फरेन इन्भेस्टरहरूलाई एट्र्याक्ट गरेर त्यहाँबाट पनि के गर्न सकिन्छ फन्डिङ ल्याउन सकिन्छ। ओके यस्तै अब त्यसको इफेक्टिभ युज पनि हुनु पर्यो किनभने हामीले फन्ड कहीँबाट ल्याउँछ भने त्यसको हामीले रिटर्न पनि के गर्नुपर्छ पे गर्नुपर्ने हुन्छ। त्यो रिटर्न पे गर्नको लागि के हुनु पर्यो यो फन्डको सही ठाउँमा इफेक्टिभली युज गर्नु पर्यो, जसको लागि इफेक्टिभली युज गर्यो भने तब मात्र हामीलाई यसको रिटर्न आउँछ र त्यस रिटर्नबाट हामीले के गर्छौँ ओके शेयर होल्डरहरूलाई ब्याङ्कर्सहरूलाई जहाँबाट हामीले लिएका छ लोन त्यसलाई के गर्नुपर्छ इन्ट्रेस्ट पे गर्नुपर्छ। ओके त फर्स्टमा के छ कन्सेप्ट अफ फाइनेन्शियल म्यानेजमेन्ट बुझ्नुभयो, यो के हो प्लानिङ हो, अर्गनाइजिङ, डाइरेक्टिङ, कन्ट्रोलिङ फाइनेन्सको। ओके त्यसपछि यसले कहाँ स्टडी गर्छ त प्रोक्युरिङ अफ फन्डको र इफेक्टिभ युज अफ युटिलाइजेसन। ओके र यो किन गर्छ प्रोक्युरिङ अफ फन्ड र इफेक्टिभ युटिलाइजेसन किन गर्छ कम्पनीको ओके म्याक्सिमाइजेसन द भ्याल्यु अफ फर्मको भ्याल्यु बढाउनको लागि। ओके यसको 2 एस्पेक्ट रहेको छ प्रोक्युरिङ अफ फन्ड र 4वटा सोर्सेसबाट फन्डलाई रेज गर्न सकिन्छ इक्विटी शेयर, डिभेन्चर, ब्याङ्क्स एन्ड इन्टरनेसनल फन्ड। यसको इफेक्टिभ युज कहाँ कहाँ हुन्छ यसको फिक्स एसेट्समा कति लगानी गर्ने भन्ने बारेमा र यसको सर्ट रनमा कति लगानी गर्ने भन्ने बारेमा यसको यो फन्डको प्रपर युज यसले के गर्छ फाइनेन्शियल म्यानेजमेन्टले हामीलाई सिकाउँछ। त्यसैले फाइनेन्शियल म्यानेजमेन्ट के भयो भने कन्सर्न विथ द प्रोक्युरमेन्ट अफ फन्ड्स फ्रम लिस्ट कोस्टली सोर्सेस। सबैभन्दा सस्तो हामीलाई कुन सोर्सेसबाट फन्ड ल्याउँदा हामीलाई सस्तो पर्छ ओके र यसको सही तरिकाले युज कसरी गर्ने यसको बाँडफाँड बारेमा हामीलाई प्रोडक्टिभ ओके प्रोडक्टिभिटी बढाउनको लागि सही ठाउँमा कसरी यसलाई युज गर्ने भन्ने बारेमा पनि यसले के गर्छ सिकाउँछ। त्यसपछि यसको इम्पोर्टेन्सलाई हेर्नुहोस्। इम्पोर्टेन्स भनेको द इम्पोर्टेन्स अफ फाइनेन्शियल म्यानेजमेन्ट एक्सप्लेन्ड बिलो इट प्रोभाइडेड द गाइडेन्स इन फाइनेन्शियल प्लानिङ। सबैभन्दा पहिला त यसले फाइनेन्शियल प्लानिङको के गर्छ गाइडलाइन दिन्छ। ओके हामीले फाइनेन्शियल प्लानिङ कति गर्ने हो, हामीले फाइनेन्शियल प्लानिङ कति ओके हामीले कति फाइनेन्स चाहिएको छ र त्यो फाइनेन्स कहाँबाट आउँछ यसले के गर्छ त एउटा गाइडलाइन दिन्छ। त्यसपछि यसले एसिस्ट गर्छ कि कुन सोर्सबाट फन्ड ल्यायो भने हामीलाई सस्तो पर्छ ओके र कम रिस्की हुन्छ र त्यसपछि इन्भेस्टिङ एप्रोप्रिएट फन्ड र यो फन्ड ल्याइसकेपछि त्यसको प्रपर युज कसरी गर्ने बारेमा पनि यसले के गर्छ हेल्प गर्छ। यसपछि के हुन्छ इट इन्क्रिजेस अर्गनाइजेसन इफिसियन्सी। यसले के गर्छ फन्डको हामीलाई कहिले पनि कमी हुन दिँदैन, जसको कारणले के हुन्छ अर्गनाइजेसन चाहिँ कन्टिन्यू रन गर्छ, कहिले पनि बन्द पर्दैन, जसको चाहिँ के हुन्छ कन्टिन्यू काम गरे यसको चाहिँ अर्गनाइजेसनको इफिसियन्सी पनि के हुन्छ बढाइदिन्छ। यहाँ इम्प्लोइजहरू पनि खुसी हुन्छ र सबै रिसोर्सेस चाहिँ पुरा फिक्स प्रपर र सही मात्रामा हुन्छ, त्यही भएर यसले के गर्छ अर्गनाइजेसनको इफिसियन्सी पनि बढाइदिन्छ। इट रिड्युस डिले प्रोडक्सनलाई डिले हुन दिँदैन, यसले सही टाइममा कति हामीलाई स्टक चाहिएको छ र सस्तो पर्छ त्यस ओके यसले चाहिँ कहिले पनि प्रोडक्सनलाई डिले गर्न दिँदैन। कट डाउन फाइनेन्शियल कोस्टेज, जहाँ चाहिँ बढी एमाउन्ट ओके कम एमाउन्टबाट काम हुन सकिन्छ यसले हामीलाई बताउँछ कि कहाँबाट कुन सोर्सेसबाट हामीले कहाँ कहाँ कटौती गरेर हामीले प्रोडक्टलाई सस्तो गर्न सक्छौँ। र त्यसपछि इट हेल्प्स बिजनेस फर्म टु टेक फाइनेन्शियल डिसिजन। यसले फाइनेन्शियल डिसिजन कसरी लिने ओके इन्भेस्टमेन्ट डिसिजन कसरी लिने, कहाँ इन्भेस्टमेन्ट गर्ने, फन्ड कहाँबाट ल्याउने ओके र वर्किङ क्यापिटलमा हामीलाई कति खर्च गर्ने, फिक्स एसेट्समा कति खर्च गर्ने भन्ने बारेमा पनि यसले बताउँछ। इट प्रिपेयर गाइडलाइन फर द अर्निङ म्याक्सिमम प्रफिट विथ मिनिमम कोस्ट। ओके यसले के गर्छ अर्निङ म्याक्सिमम प्रफिट कसरी गर्ने मिनिमम कोस्टमा भन्ने बारेमा पनि यसले गाइडलाइन दिन्छ। त्यसपछि इट इन्क्रिजेस सेयर होल्डर्स वेल्थ। मेन मकसद के हुन्छ यो फाइनेन्शियल म्यानेजमेन्टको सेयर होल्डर्सको वेल्थलाई बढाउने। ओके इट क्यान कन्ट्रोल द फाइनेन्शियल एस्पेक्ट अफ बिजनेसमा जुन फाइनेन्शियल प्रब्लमहरू आउँछ त्यसलाई पनि के गर्छ यसले कन्ट्रोल गर्छ। ओके बिजनेस फाइनेन्सको कहाँ कहाँ त्यसको क्यास फ्लो कति हुनुपर्ने होइन र त्यसको इनफ्लो र आउटफ्लोलाई पनि के गर्छ यसले कन्ट्रोल गर्छ। इट प्रोभाइड इन्फर्मेसन अबाउट फाइनेन्शियल रिपोर्टिङ।
बिजनेस गर्दाखेरि लास्टमा हामीलाई के गर्छ इयरको एन्डमा फाइनेन्सियल इयरको एन्डमा के गर्नुपर्छ फाइनेन्सियल रिपोर्टिङ गर्नुपर्छ जसमा हामीले बताउनु पर्ने हुन्छ सेयर होल्डरलाई कि हाम्रो सालभरिमा हाम्रो बजेट के रहेको थियो र कहाँ कहाँ कति काम भयो युज भयो र नेक्स्ट इयर हाम्रो के प्लान छ कसरी छ ओके कति कति बजेट हामीले युज गरेका छौँ योहरू पनि फाइनेन्सियल रिपोर्टिङको लागि पनि यसले के गर्छ यसले फाइनेन्शियल इन्फर्मेसन पनि प्रोभाइड गराउँछ। थर्ड नम्बर डिस्क्राइब द फङ्सन अफ फाइनेन्शियल म्यानेजमेन्ट फाइनेन्स फङ्सनलाई दुईवटा क्याटेगोरीमा डिभाइड गरेको छ म्यानेजरियल फाइनेन्स फङ्सन एन्ड रुटिन फाइनेन्स फङ्सन। म्यानेजरियल फाइनेन्स फङ्सन सिनियर म्यानेजर्सद्वारा यसलाई क्यारी आउट गरिन्छ भने रुटिन फाइनेन्स फङ्सन जुनियर म्यानेजरले यसलाई एप्लिकेसन गरिन्छ। ओके त म्यानेजरियल फाइनेन्स फङ्सन भनेको इन्भेस्टमेन्ट डिसिजन फाइनेन्सिङ डिसिजन डिभिडेन्ड डिसिजन वर्किङ क्यापिटल डिसिजन। रुटिन फाइनेन्स फङ्सन भनेको डे टु डे ट्रान्जेक्सन हुन्छ र मनीको म्यानेजमेन्ट गरिन्छ त्यसैलाई रुटिन फाइनेन्स फङ्सन भनिन्छ। ओके यसपछि फर्स्ट नम्बरमा एमा हेरौँ म्यानेजरियल फाइनेन्स फङ्सन। म्यानेजरियल फाइनेन्स फङ्सन आर फङ्सन द्याट रिक्वायर म्यानेजरियल स्किल्स प्लानिङ एक्जिक्युटिङ एन्ड कन्ट्रोल। फर्स्टमा रहेको छ इन्भेस्टमेन्ट डिसिजन। इन्भेस्टमेन्ट डिसिजन भनेको के हो इन्भेस्टमेन्ट डिसिजन भनेको क्यापिटल बजेटिङ भनेको क्यापिटलमा एडिङ गर्ने। इन्भेस्टमेन्ट भनेको यो छैन कि सेयर मार्केटमा हामीले रुपियाँ लगाउनु या कुनै ठाउँमा चाहिँ त्यसलाई इन्भेस्ट गर्नु। इन्भेस्टमेन्ट भनेको यहाँ इन्भेस्टमेन्टको मतलब के छ क्यापिटलमा एडिसन गर्ने। तपाईँको जति पनि क्यापिटल छ त्यसमा यस साल कति खर्च गर्नुपर्छ ओके हामीले राम्रो रिटर्नको लागि यसलाई के भनिन्छ इन्भेस्टमेन्ट डिसिजन भनिन्छ। त इन्भेस्टमेन्ट डिसिजन भनेको क्यापिटल बजेटिङ हो भनेको चाहिँ रियल एसेट्स। क्यापिटल कसलाई रिफर गर्छ क्यापिटल भनेको रियल एसेट्स। रियल एसेट्स भनेको बिल्डिङ प्लान्ट मेसिनरी र मेटेरियल यसलाई के भनिन्छ रियल एसेट्स। ओके यसमा कति इन्भेस्टमेन्ट गर्नुपर्ने हो यस साल हाम्रो गोल यति रहेको छ हैन यति रहेको छ र यति यस गोललाई एचिभ गर्नको लागि हामीलाई बिल्डिङमा कति खर्च गर्नुपर्छ प्लान्टमा कति बजेटिङ गर्नुपर्छ मेसिनरीमा कति बजेटिङ गर्नुपर्छ र मेटेरियल कति किन्नुपर्छ यो भनेको के हो इन्भेस्टमेन्ट डिसिजन। इन्भेस्टमेन्ट डिसिजन किन गरिन्छ त इन्भेस्टमेन्ट डिसिजन एक्सपेक्टेसन अफ इकोनोमिक रिटर्न इन फ्युचर डेट्स धेरैभन्दा धेरै फ्युचर कमाउनको लागि हाम्रो गोलमा यति फ्युचर रहेको हाम्रो गोल यति रहेको छ हामीले यसपालि यति सेल्स गर्नेछौँ जसको कारणले हामीले यति रिटर्न आउँछ हैन। त यस गोललाई एचिभ गर्नको लागि फ्युचर रिटर्नको लागि हाई रिटर्नको लागि के गरिन्छ आज बजेटिङ गरिन्छ भने बिहान हामीलाई के आउँछ यसको रिटर्न आउँछ। त इन्भेस्टमेन्ट डिसिजन यदि रङ भयो भने के हुन्छ त रङ ठाउँमा यानी कि इन्भेस्टमेन्ट हुन्छ रङ ठाउँमा इन्भेस्टमेन्ट भयो भने हामीले चाहेको जति त्यसको रिटर्न आउँदैन। ओके त्यसकारणले यो धेरै इम्पोर्टेन्ट छ। त्यसपछि आउँछ फाइनेन्शियल डिसिजन। फाइनेन्शियल डिसिजन भनेको के हो त फाइनेन्शियल डिसिजन विच कन्सर्न विथ द एमाउन्ट अफ फाइनेन्स टु बी रेज फ्रम भेरियस लङ टर्म सोर्स अफ फन्ड। हाम्रो कम्पनीको फन्ड रेज गर्नको लागि यो फाइनेन्शियल डिसिजन गरिन्छ। यो लङ टर्म डिसिजन हुन्छ एमाउन्ट अफ फाइनेन्स टु बी रेज फ्रम भेरियस लङ टर्म रिसोर्सेस। यसको बारेमा हामीलाई पहिला पनि कुरा गरिसकेका छौँ। त फन्डलाई रेज कसरी गरिन्छ इक्विटी सेयर प्रिफरेन्स सेयर डिभेन्चर ब्याङ्क लोन्स र कहाँबाट हामीलाई सस्तो पर्छ फाइनेन्शियल ओके कहाँबाट हामीलाई सस्तो पर्छ कहाँबाट हामीलाई फन्ड रेज गर्दा हामीलाई कम रिस्की हुन्छ यो पनि धेरै इम्पोर्टेन्ट हो। हेर्नलाई इजी लाग्छ बट फाइनेन्स सबैभन्दा जुन इम्पोर्टेन्ट डिसिजन हुन्छ त्यो हुन्छ फाइनेन्शियल डिसिजन। ओके ब्याङ्कबाट ल्याउँदा हामीलाई इन्ट्रेस्ट इन्ट्रेस्ट हामीलाई सस्तो छ कि रेट अफ रिटर्न इन्भेस्टरलाई दिनुपर्ने जुन रिटर्न छ त्यो सस्तो छ त्यसको आधारमा यसमा के गरिन्छ डिसिजन लिने गरिन्छ। एउटा क्यापिटल स्ट्रक्चर बनाउँछ। ओके इन अदर वर्ड्स इट डिसिजन अन द क्यापिटल स्ट्रक्चर अफ कम्पनी। यसमा क्यापिटल स्ट्रक्चर कम्पनीको क्यापिटल स्ट्रक्चरमा को लागि यो डिसिजन हो। जस्तै क्यापिटल स्ट्रक्चर भनेको ओनरको फन्ड कति रहेको छ र बाहिरबाट हामीले कति ल्याउनु पर्ने हो। ओके कति ल्याउनु पर्ने हो र कहाँबाट ल्याउनु पर्ने हो बोरोड फन्ड। र यहाँ सबैभन्दा मेन कुरो हुन्छ त्यो हुन्छ फाइनेन्शियल रिस्क। फाइनेन्शियल रिस्क भनेको के हुन्छ हामीले फन्ड ल्यायौँ हामीले डिफ्रेन्ट सोर्सेसबाट फन्ड ल्यायौँ र त्यसलाई रिटर्न कसरी दिनु छ त्यो भनेको ठुलो फाइनेन्शियल रिस्क छ। यदि हामीले फन्ड ल्याएका छौँ र के भयो बिचमा लकडाउन भयो हाम्रो काम बन्द भयो त हामीले रिटर्न कसरी दिने यो के भयो फाइनेन्शियल रिस्क भयो। यो रिस्कलाई ध्यानमा राखेर पनि हामीले के गर्नुपर्छ फाइनेन्शियल डिसिजन गर्नुपर्छ। यो हामीले आउँदो च्याप्टरमा हामीले यसलाई डिटेलमा बुझ्नेछौँ। त्यसपछि के हुन्छ डिभिडेन्ड डिसिजन। डिभिडेन्ड डिसिजन भनेको अ फाइनेन्शियल डिसिजन विच कन्सर्न विथ द डिक्योरिङ हाउ मच अफ द प्रॉफिट अर्न्ड बाय द कंपनी शुड बी डिस्ट्रीब्यूटेड। डिविडेन्ड भनेको मुनाफा। ओके
त शेयर होल्डरले हाम्रो कम्पनीमा इन्भेस्टरहरूले इन्भेस्ट गरेका छन् र त्यसलाई हाम्रो कम्पनीमा यसपालि कति प्रफिट भएको छ र त्यो प्रफिटबाट हामीले कति डिभिडेन्ड पे गर्नुपर्छ। ओके, त यसलाई के भनिन्छ डिभिडेन्ड डिसिजन। कति डिभिडेन्ड डिसिजन पे गर्नुपर्छ र कति रिटेन्ड अर्निङ राख्नुपर्छ। रिटेन्ड अर्निङ भनेको फ्युचरको हाम्रो आउँदो फाइनेन्सियल रिस्कलाई कम गर्नको लागि प्रफिटबाट के गरिन्छ, केही सेभिङ गरिन्छ, त्यसलाई के भनिन्छ रिटेन्ड अर्निङ भनिन्छ। र रिटेन्ड अर्निङ हामीले कति राख्नुपर्छ र डिभिडेन्ड कति दिनुपर्छ। डिभिडेन्ड दिँदा हामीलाई हाम्रो सेयर होल्डर के हुन्छ, कम्पनीको सेयर भ्याल्यु बढ्छ कि डिभिडेन्ड नदिएपछि हाम्रो सेयर भ्याल्यु बढ्छ। यो डिसिजन भनेको डिभिडेन्ड डिसिजनमा आउँछ। त डिभिडेन्ड भनेको पार्ट अफ प्रफिट हो जुन चाहिँ सेयर होल्डरलाई डिस्ट्रिब्युटेड गरिन्छ र कति दिने हो, के गर्ने हो, यो भनेको चाहिँ डिभिडेन्ड डिसिजनमा पर्छ। त्यसपछि फोर्थ नम्बरमा वर्किङ क्यापिटल डिसिजन। वर्किङ क्यापिटल भनेको वर्किङ क्यापिटल सिग्निफाइज एमाउन्ट अफ फन्ड्स युज टु डे ट्रेडिङ अपरेसन। डे टु डे ट्रेडिङ अपरेसनको लागि के हुन्छ भने अब कम्पनी, अब तपाईँले काहीँ म्यानुफ्याक्चरिङ कम्पनी स्टार्ट गर्नुभन्दा पहिला हामीलाई के चाहिएको छ, त्यसलाई म्यानुफ्याक्चरिङ गर्नको लागि के चाहियो त एमाउन्ट चाहिएको हुन्छ। ओके, र म्यानुफ्याक्चरिङ गरिसकेपछि त्यसलाई मार्केटमा बेचेर त्यसबाट प्रफिट कमाउनु यो चाहिँ 7-8 मन्थको पिरियड भइहाल्छ, जसको लागि बिचमा हामीलाई कहीँबाट पनि इन्कम आउँदैन। यति दिन हामीलाई कम्पनी चलाउनको लागि हामीलाई के चाहिएको हुन्छ, फन्ड चाहिएको हुन्छ, त्यसैलाई के भनिन्छ वर्किङ क्यापिटल भनिन्छ। ओके, यो वर्किङ क्यापिटलको डिसिजन पनि धेरै इम्पोर्टेन्ट छ कि हामीले कति वर्किङ क्यापिटल चाहियो। जबसम्म हामीलाई रिटर्न आउँदैन, ओके रिटर्न आउँदैन तबसम्म हामीलाई काम चलाउनको लागि हामीलाई कति रुपियाँ राख्नुपर्ने छ, यसलाई भनिन्छ वर्किङ क्यापिटल। यो डिसिजन भनेको चाहिँ लिक्विडिटी पोजिसनलाई एभोइड गर्नको लागि ओके गरिन्छ। अथवा करेन्ट वर्किङ क्यापिटल भनेको चाहिँ करेन्ट एसेट्स माइनस करेन्ट लायबिलिटिज। र यसमा चाहिँ हाउ मच इन्भेन्ट्री टु किप, हामीले कति इन्भेन्ट्री राख्नुपर्ने छ, डिसाइडिङ रेसियो, क्यास एन्ड क्रेडिट सेल्सको रेसियो, प्रपर म्यानेजमेन्ट अफ क्यास, इफेक्टिभ एडमिनिस्ट्रेसन, बिल्स रिसिभेबल कति छ, पेबल कति छ, इन्भेस्टमेन्ट अफ सरप्लस क्यास कति छ, यो डिसिजनहरू यसमा पर्छ। त्यसपछि अब रुटिन फाइनेन्स फङ्सन अफ company needs to perform some regular activities to complete its managerial activities properly। अब चाहिँ सिनियर म्यानेजरहरूले बजेटिङ बनायो, सबै डिसिजन गर्यो, 4वटा डिसिजन गर्यो र अब त्यसको एकर्डिङ काम गर्नको लागि के चाहियो, डे टु डे म्यानेजमेन्ट पनि चाहियो, जुन चाहिँ जुनियर स्टाफले गर्ने गर्दछ। दिज आर कल्ड आइडेन्टिकल अर रुटिन फङ्सन। यसलाई इन्सिडेन्टल और रुटिन फङ्सन भनिन्छ। रुटिन फाइनेन्स फङ्सन are those financial functions which generally not require managerial involvement to carry out. Okay, the finance manager will be involved with the managerial function while routine function will be carried out by junior staff in managerial function। यो कुरा मैले पहिले नै भनिदिएको छु, म्यानेजरियल फङ्सन म्यानेजरको लागि हो र यो जुनियर स्टाफको लागि हो। यसमा चाहिँ के गरिन्छ त सुपरभिजन अफ क्यास रिसिप्ट र डिस्बर्समेन्ट। ओके, डिसबर्समेन्ट्स, क्यास रिसिप्ट, ओके त्यसमा सेफ गार्डिङ क्यास ब्यालेन्स हामीले कति राख्नुपर्छ, हाम्रो एकाउन्ट पेबल र बिल्स रिसिभेबल कति भयो हैन, त्यो हामीले क्यास कति रिसिभ गर्यो, हामीले भनेको चाहिँ पर्चेज कति गरेका छौँ हैन, र त्यसमा चाहिँ अब सेलिङ कति, हाम्रो डेटर्स के छ, यो सबैको हिसाब चाहिँ यसमा राखिन्छ। कस्टडी अफ सेफ गार्डिङ अफ भ्यालुएबल डकुमेन्ट्स, सिक्युरिटिज, इन्स्योरेन्स, हामीलाई अब इन्स्योरेन्स पे गर्नको लागि हैन, अब ब्याङ्कको सिक्युरिटिजका लागि त्यसमा चाहिँ कति इन्ट्रेस्ट निकाल्नुपर्छ डेलीको। टेकिङ केयर अफ मेकानिकल डिटेल्स अफ फाइनेन्सिङ, रेकर्ड किपिङ, रिपोर्टिङ टु द टप म्यानेजमेन्ट, टप म्यानेजमेन्टलाई के गर्नुपर्छ, रिपोर्टिङ गर्नुपर्छ हैन। सुपरभिजन अफ फिक्स एसेट्स, र फिक्स एसेट्स हामीलाई कति छ, त्यसको भ्याल्यु कति छ, करेन्ट एसेट्सको भ्याल्यु कति छ, यो सबै सानो सानो जुन डे टु डे ट्रान्ज्याक्सन हुन्छ त्यसको भ्याल्यु हैन, र त्यसबाट हामीले कति इन्ट्रेस्ट पे गर्नुपर्छ, त्यसको डिप्रिसिएसन, सबै कुरो चाहिँ कसले गर्छ त जुनियर म्यानेजमेन्टले गर्छ, रुटिन फाइनेन्सको अन्तर्गत गर्छ। ओके, नेक्स्ट भिडियोमा हामीले भोलि मेजर गोल्स अफ फाइनेन्सियल फङ्सनदेखि हामीले स्टार्ट गरौँला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गर्नुहोस् र आफ्नो फ्रेन्ड्सलाई पनि सेयर गर्नुहोस् र सब्सक्राइब गर्नुहोस् र कमेन्ट गर्दा तपाईँले मेरो मोटिभेसन पनि बढाइदिनुहोस्। धन्यवाद।